ची पूरा धुलो ही धुलो भैस इस मजा धोइन धुन पर्ने अना धुंद इसको काम के तबरला इसको हिस्ट्री में लान चाहिए इसको अलग हिस्ट्री में जाऊँ लज कूंद मैक कर बैक बैक ससुराली में घिउ यसरी बनाउनु पर्छ टाइमिंग एकदम मुनि लगाएर बिस्तारै तान्दा स्पिड यसो दुई तीन खेप तान्दा पनि हुन्छ यसरी ला के भयो हो अब कहीँ थाहा हुन्छ के छौ फुल के फुट्यो यो फुट्यो ला कति वर्ष चलेको बिग्रे है अब ला हो साथी हो जुलुम भयो नि फुटेछ नि हो यो यही फुट्यो आमा यो है ला हो बेसी मुनि लगेछु अ मैले सो तपाईँले अघि भिडियो हेर्नुभयो यो यसको हिस्ट्री यो किन मैले आज निकालेँ यसको काम के छ भनेर तपाईँले चाल पाइसक्नु भएको छ होइन अनि त्यही अस्ति मैले बदमास गरी पठाइहालेँ आमाको उता सघाउने भएको खासमा चाहिँ तर फुटाइपठाएँ अब यो लगेर चाहिँ गिफ्ट अन्त आमाको रिएक्सन हेर्ने छु है तपाईँहरूलाई पनि देखाउने छ कस्तो हुने रहेछ उहाँको रिएक्सन खुसी हुन्छ कि बा नर्मलै हुन्छ कि कस्तो के छ होइन भाइ के छ भन्नु तेरोपल्ट पनि भनिहाल अलिकति बस्नु नि बाबा भन् हो यहाँ जे भन्नु के भन्ने बाबा पनि भनिहाल्नु यसको बारेमा हो भिडियो कन्टिन्यू छ हुन त अब हामीले चलाएको छैन भन्दा अब उहिले अलिअलि तर यो काठको टोलङ होइन हामीले बाँसको टोलङ चाहिँ बनाएर पनि चलायौँ ल आज जाँदैन रेडी अन्त ड्युटी अँ जाँदिनँ भरै जान्छु कि बा खालि लुगा धुँदैछु त्यो एल्युमिनियम मजाले उसको धार पनि यसो मेटेर लाउँछ नि हुन्छ गएको ल सो हेलो साथीभाइहरू अहिले चाहिँ हामी ससुरालीपट्टि जाँदैछौँ है आज चाहिँ म अनि यहाँ आज ठेकी लगेर पनि जाँदैछु हो आज उता आमालाई गिफ्ट अनि हाम्रो अब यहाँनिर लोसोङ छुट्टी होइन यहाँ कि विन्टर भ्याकेसनहरू मनाउँदै मेरो त स्कुल त छुट्टी भएको छैन तर अब आज चाहिँ उनीहरूलाई पुऱ्याएर म फर्किआउँछ पर्सि अनि उनीहरू एकैचोटि अब लोसुङ मनाउँदै विन्टर छुट्टी मनाउँदै जाँदैछ यहाँ हेर्नु जोर्डन एकखेप हाई भन्दिनँ नि केही भन्दिनँ नि जोर्डन रालङ गएर के गर्ने त्यो पनि भन्दिनँ भन्दिनँ छिटो पछि छ हाम्रो मेरो जान नानी लु साथीभाइ हो यहाँ सडकमा आइपुग्यो इमुनि हो घर चाहिँ अनि यहाँबाट अलिकति तपाईँलाई देखाइदिन्छु यस्तो देख्छ जग्गा यस्तो छ यो मही पार्ने लिएर जाँदैछु घिउ पार्ने आमाको रिएक्सनहरूमै अब कस्तो हुन्छ है तपाईँहरूलाई म देखाइदिन्छु कि नर्मलै हुने हो कि बा नयाँ घर
दामी बनाइसकेको छ। आमा नमस्ते। आमा यो गिफ्ट मन पर्यो मन त पर्यो नि छैन नि अहिले ए अब राख्नुहोस् त ए 200 यो किने हो ए तर यो अलिक बनाउनु पर्छ अलिक के बनाउनु पर्छ यो के केहरू टाल्नु पर्छ आपाले आपाले गर्छन् भित्र त राम्रै छ भित्र ड्याडीले राखेको कि ड्याडीकोबाट हुन्छ अझै बिजाउँछ के खाइसक्नु भयो पुरा भोक लाग्यो घर नि बनाइसकेको हो दामी देख्दैछ त राम्रो बनिँदो रहेछ है घर त है यहाँ आमा आप्पाको भोलि तपाईँहरूलाई भित्रको उयो देखाइदिन्छु के छ कसो छ टुर ल भोलि दौकुले यो चाहिँ दौकुले होइन दवालाकुले रिबोक ल्याइदिएछ आमालाई पापालाई त्यो यत्रो उयो छ त के हो त्यो चाहिँ अफर खोइ हेरौँ त जुत्ता कस्तो छ आप्पा एउटा दामी ल्याइदिएछ पिउमाको जसले कुखुरा मासु खानुपर्छ है हजुर आगो तापिरहेको छौँ यहाँनिर यहीँनिर है रालङमा चिसो चिसो अरे दुई तिन दिन भयो यो दिन बिग्रिनु थालेको अनि यहाँ नानीसँग बसिरहेको छौँ आगो ताप्दै जोर्डन चाहिँ अब बल्ल बल्ल धुलो खेल्नु पाएको त काठको धुलो ल्याएर यहाँबाट यसो खोइ यहाँ देखाउनुहोस् त जोर्डन वाट इज द्याट यो यो ऊ भाइलाई लाग्छ अलिक त के हुन्छ त्यसले चाहिँ याद छैन अन्त किन हालेको त्यहाँ अन्त आउनु नि यहाँ किन हालेको भन्नुहोस् न यहाँ यहाँ भ्युवर्सहरूलाई भनिदिनुहोस् किन हाल्नु भएको आगो बल्चरा हालेको अन्त खोइ अन्त भनेन त अन्त गयो फेरि हाल्नु सो तपाईँले हेरिहाल्नु भयो आमाको रियाक्सन त्यो घिउ पार्ने त्यस्तो देखेर अलिक खुसी नै हुनुभयो अलिक धेरै खुसी नै हुनुभयो आप्पाले नानी हेर्नु हुँदैछ यहाँनिर उहाँ चाहिँ आप्पा हुनुहुन्छ अनि त्यही त उहाँको अलिक मुख लाग्दैन तर अब उहाँ सबै बुझ्नुहुन्छ जान्नुहुन्छ यसो हेर्दा पनि जेन्टल देख्छ कतिले त चालै पाउँदैन उहाँको अलिक मुख लाग्दैन भनेर अन्त सिधा हुनुहुन्छ गाउँको मान्छे है अनि उहाँसँग यसो गफ गर्दै अहिले आराम गरिरहेको छु यहाँ